नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रदेश 5 को राजधानी भालुवाङ बनाउने प्रस्तावको विरोधमा कांग्रेसद्वारा आज बुटवल बन्द। व्यवसायीद्वारा पनि निषेधाज्ञा उल्लङ्घन गर्दै प्रदर्शन। अनसनरत डाक्टर केसीको माग प्रति कांग्रेसको ऐक्यबद्धता। नेताहरूमा कोरोना संक्रमण देखिएपछि पदाधिकारी बैठक स्थगित। साथीहरूलाई कोरोना देखिएको अवस्था पनि छ। क्षतिग्रस्त सर्लाहीको चापिनी पुल मर्मतमा सरोकारवाला निकायले दिएनन् चासो। जुनसुकै बेला दुर्घटना हुन सक्ने जोखिम। समुद्री आँधी एलेक्सका कारण फ्रान्स र इटलीको जनजीवन अस्तव्यस्त। कम्तीमा 2 जनाको मृत्यु, 25 जना भन्दा बढी बेपत्ता। र आईपीएलमा आज पनि 2 खेल हुँदै। पहिलो खेलमा मुम्बई र हैदराबाद तथा दोस्रो खेलमा चेन्नई र पन्जाब बीच प्रतिस्पर्धा हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं बुटवलमा प्रदर्शन सम्बन्धी प्रसंगबाट। 5 नम्बर प्रदेशको राजधानी दाङको भालुवाङ बनाउने प्रदेश सरकारको प्रस्तावको विरोधमा बुटवलमा आज प्रदर्शन भएको छ। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका बावजुद संघर्ष समितिको अगुवाईमा प्रदर्शन भएको हो। बुटवलबाट राजधानी दाङ लैजाने प्रस्तावको विरोधमा रूपन्देहीका व्यावसायिक संघ संस्थाले बुटवलको राजमार्ग चौराहामा विरोध जुलुस निकालेका हुन्। जुलुसमा सहभागीहरूले राजधानी भालुवाङ तोक्ने निर्णय फिर्ता लिन माग गरेका छन्। हिजो हामीले राजधानी तोकिरहँदा उहाँहरूलाई बस्ने स्थान थिएन। हामीले हाम्रा सुविधा सम्पन्न भवनहरूलाई सुम्पिएर जुन जीर्ण भएका अवस्था उहाँहरू बस्न नसक्ने ठाउँहरूलाई हामीले आफ्नो कार्यालय सञ्चालन गर्यौं। तर हाम्रो त्यो हार्दिकता र सदाशयतालाई आज उहाँहरूले कमजोरीको रूपमा महसुस गर्नुभयो, बुझ्नुभयो। यो महामारीको बावजुद पनि तपाईहरुले यो गरेको निर्णय समय अनुकूल तपाईहरुको लागि उपयुक्त छ होला, तर यहाँको जनताको लागि उपयुक्त होइन। तपाईहरुले जुन बेलामा निर्णय लिनुभएको छ, यो निर्णय अहिलेको हामीले मात्रै होइन, हाम्रा सन्ततिले पनि तपाईहरुको अनुहार हेर्न चाहँदैनन्। राजधानी स्थापना गर्न कति राजधानीहरूमा चाहिँ टेन्ट लगाएर चाहिँ मानिसहरू बस्नु भएको छ। कति ठाउँमा चाहिँ प्रदेशका राजधानीहरूमा मुख्यमन्त्रीहरूले टेन्ट लगाएर बस्नु भएको छ। प्रदेशको राजधानी रूपन्देहीमा तपाईहरुले हलिसान भवन चाहिने, तपाईहरुलाई सुरक्षा चाहिने, त्यति बेला तपाईहरुलाई राम्रो भयो। प्रस्तावको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आज बुटवल बन्दको आह्वान गरेको छ। बन्द आह्वानका कारण बुटवल बजारमा अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालन भएका छैनन्। बन्दमा कुनै अप्रिय घटना नहोस् भनेर मुख्य चोकहरूमा सुरक्षाकर्मीको संख्या बढाइएको छ। प्रतिपक्षी कांग्रेसले प्रदेशसभाको निर्णय विरुद्ध आन्दोलन घोषणा गरेपछि प्रशासनले आज बिहानदेखि 4 दिनका लागि बुटवलमा निषेधाज्ञा जारी गरेको छ। 5 जना भन्दा बढी भेला हुन र प्रदर्शन गर्न प्रशासनले रोक लगाएको हो। कञ्चनपुर, चितवन र मोरङमा कोरोना संक्रमणबाट आज थप 1 जनाको मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कञ्चनपुर महेन्द्रनगरकी 29 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको हो। मृतक सुत्केरी महिला हुन्। सेती अस्पतालमा जुम्ल्याहा सन्तान जन्माएदेखि नै उनमा स्वास्थ्य समस्या देखिएको थियो। असोज 14 गते मृतक महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै चितवनको भरतपुर अस्पतालमा कालिका नगरपालिका 7 जुटपानीका 62 वर्षीय संक्रमित पुरुषको मृत्यु भएको छ। ती पुरुषलाई असोज 16 गते साँझ खोकी र श्वास प्रश्वासमा समस्या देखिएपछि भरतपुर अस्पतालको आईसीयूमा भर्ना गरिएको थियो। उता कोशी अस्पतालमा विराटनगर महानगरपालिका 9 का 62 वर्षीय संक्रमित पुरुषको उपचारको क्रममा आज बिहान मृत्यु भएको हो। उनी विराट शिक्षण अस्पतालबाट थप उपचारका लागि कोशी अस्पतालमा भर्ना भएका थिए।
विदेशमा विभिन्न मितिमा संक्रमित भएका मध्ये 92% नेपाली कोरोना संक्रमण मुक्त भएका छन्। गैर आवासीय नेपाली संघका अनुसार नेपाल बाहेकका 42 देशमा संक्रमित भएका मध्ये 35,916 जना कोरोना मुक्त भएका हुन्। संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार विदेशमा शनिबार साँझसम्म विभिन्न देशमा गरेर 39,528 नेपाली संक्रमित भएका छन्। यो साता दक्षिण अफ्रिकामा कोरोना भाइरस संक्रमणबाट 1 जना नेपालीको मृत्यु भएको छ। कोरोनाबाट हालसम्म 18 देशमा रहेका 266 जना नेपालीको मृत्यु भएको छ। यो साता स्पेन, भारत, कतार, कुवेत, साउदी अरबमा रहेका नेपालीमा संक्रमण देखिएको संघले जनाएको छ। सर्वोच्च अदालतका न्यायाधीशलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। अदालतका न्यायाधीश, अधिकृत र कर्मचारीमा कोरोना देखिएपछि अदालतको काम समेत प्रभावित भएको छ। सर्वोच्च अदालतले विज्ञप्ति प्रकाशित गर्दै संक्रमित सबै आइसोलेसनमा रहेको जनाएको छ। उनीहरूको सम्पर्कमा पुगेका अन्य न्यायाधीश र कर्मचारी होम क्वारेन्टिनमा रहेको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्च अदालतले संक्रमित न्यायाधीश र कर्मचारीहरूको विवरण भने सार्वजनिक गरेको छैन, तर सर्वोच्चका एक न्यायाधीश सहित उनका परिवार नै संक्रमित भएका छन्। 2 जना न्यायाधीशलाई लक्षण देखिएको बताइएको छ। केही कर्मचारी पनि संक्रमित भएका छन्। न्यायाधीश र कर्मचारीमा संक्रमण पुष्टि भएपछि सर्वोच्चले एउटा इजलास बाहेक आज तोकिएका सबै इजलास बन्द गरेको छ। संक्रमित न्यायाधीशले प्रधान न्यायाधीशलाई आफू संक्रमित भएको जानकारी गराएपछि आजका लागि न्यायाधीश मनोज कुमार शर्माको एउटा मात्र इजलास तोकिएको हो। नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीको अनसन र मागप्रति ऐक्यबद्धता जनाएको छ। यद्यपि यस विषयमा केन्द्रीय कार्यसमितिको बैठकबाट थप निर्णय गरी आधिकारिक धारणा सार्वजनिक गर्ने कांग्रेसको भनाइ छ। कांग्रेस नेतृत्वको सरकारका पालामा भएका सम्झौता कार्यान्वयन भए अनसन र डाक्टर केसीका अधिकांश माग पूरा हुने पनि जनाइएको छ। केसीले पछिल्लो समय पीसीआर परीक्षण बढाउने र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चिकित्सा शास्त्रको अध्ययन सुरु गर्नुपर्ने माग थप गरेका छन्। बैठक अहिले बस्दै गरेको अवस्था छ। कारणवश बसेन अलग कुरा हो। बस्यो भने त्यो बैठकले पनि सम्पूर्ण रूपमा लिखित रूपमै ऐक्यबद्धता जनाउँछ। हामीले वक्तव्य मार्फत नै ऐक्यबद्धता जनाएका छौँ। अहिले पनि थप हामी ऐक्यबद्धता जनाउन चाहन्छौँ। सरकारले डाक्टर गोविन्द केसीसँग यथाशीघ्र संवाद गर्ने, उहाँका मागहरूलाई पूरा गर्ने र उहाँको जीवन रक्षा गरेर एउटा लोकतान्त्रिक चरित्र प्रस्तुत गर्नुपर्छ। त्यस्तै कोरोना संक्रमण जोखिमका कारण सोमबार बस्ने भनेको केन्द्रीय कार्य समितिको बैठक बस्ने नबस्ने सम्बन्धमा पनि कांग्रेसले आज निर्णय गर्ने भएको छ। कांग्रेसले आजका लागि बोलाएको पदाधिकारी बैठक भने स्थगित गरिसकेको छ। केन्द्रीय कार्य समिति बैठक बस्ने या नबस्ने सम्बन्धमा सबै कार्य समिति सदस्य र सचिवालय सदस्यहरूको पीसीआर परीक्षणको रिपोर्ट आएपछि मात्रै निर्णय हुनेछ। अरू 60-70 जना साथीहरू, कोही केन्द्रीय कार्य समितिका, कोही सचिवालय या कोही साथीभाइहरू सुरक्षाकर्मी साथीहरूको पनि 70 जना जतिको रिपोर्ट आज आउन बाँकी छ। त्यो रिपोर्ट आइसके पछाडि हामी भोलिको बैठकलाई यथावत कायम राख्ने या भोलिको बैठकलाई स्थगन गर्ने भन्ने कुरा आज अपराह्न 2-3 बजेसम्म टुङ्गो गर्छौँ। संसदको विशेष अधिवेशन बोलाउने सन्दर्भमा कांग्रेसले औपचारिक निर्णय गरि नसकेको प्रवक्ता शर्माले बताए। यद्यपि जनजीवन चलिरहेको अवस्थामा भौतिक दूरी कायम राखेर संसद अधिवेशन चलाउनु पर्ने उनको भनाइ छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको हरिवन नगरपालिका स्थित चापिनी पुल मर्मत नहुँदा जोखिम बढेको छ। आवश्यक मर्मत सम्भार तथा उचित रेखदेखको अभावमा पुल क्षतिग्रस्त भई दुर्घटनाको जोखिम बढेको हो। वर्षौं पहिला निर्माण गरिएको 66.3 मिटर लामो उक्त पुल भएर दैनिक हजारौं सवारी साधन गुड्ने गर्दछन्। दैनिक ठूला मालवाहक ट्रक, साना ठूला बस, ट्र्याक्टर, जीप तथा 3 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन चल्ने व्यस्त सडकको पुल मर्मतमा भने सडक विभाग लगायतका निकायले चासो देखाएका छैनन्। पुलको सतह र रेलिङ समेत भत्केकाले जुनसुकै समयमा पनि दुर्घटना हुन सक्ने स्थानीयको भनाइ छ। पुलहरुको मतलब माथिको स्थिति पनि धेरै राम्रो छैन। तलको झन् अवस्था त जीर्ण नै भइसकेको अवस्था छ।
त्यो कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ सरकारको ध्यान धेरै चाँडो जाओस्। जसरी जसरी ड्यामेज गर्दै जान्छ त्यो अनुपातमा टेक्निकली अध्ययन गरेर समय समयमा मर्मत गर्दै जानुपर्ने, यसमा चाहिँ हामी पछाडि चुकेका छौँ। हाम्रो सरकार यसमा हाम्रो पछाडि चुकेको छ। चापिनी पुल मात्रै होइन, पूर्व पश्चिम राजमार्गमा निर्माण भएका थप दर्जनौं पुराना पुल पनि ठाउँ ठाउँमा भत्किएर जोखिमपूर्ण अवस्थामा पुगेका छन्। पुलको क्षमता भन्दा अधिकतम भार बोक्ने मालवाहक 16 चक्के ट्रकदेखि अन्य सवारी साधन सञ्चालनका कारण जीर्ण भएको चापिनी पुलमा अहिलेसम्म दर्जनौं सवारी साधन दुर्घटना भइसकेका छन्। केहीको मृत्यु तथा कतिपयको अङ्गभङ्ग समेत भएको छ। हाइवे लगायत अन्य पुलहरू जीर्ण छ, त्यसमा सम्बन्धित निकायको अब सङ्घ सरकारको प्रदेश सरकारको समयमै ध्यान जाओस् र त्यो पुललाई जीर्णोद्धार होस्। ती पुलहरूको अवस्था एकदमै जीर्ण भएको अवस्था छ र यसमा न प्रदेश सरकारको ध्यान गएको छ न केन्द्र सरकारको ध्यान गएको छ। जहाँसम्म सडक डिभिजनले पनि आफ्नो जिम्मेवारीबाट पन्छेको अवस्था छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत प्रदेश नम्बर 2 मा पर्ने अधिकांश पुलहरू पूर्ण रूपमा जीर्ण अवस्थामा छन्। तर पुल निर्माणमा सडक विभागदेखि सङ्घ, प्रदेश तथा स्थानीय सरकारले पुल मर्मतमा चासो देखाएका छैनन्। देशभरका 21 राजमार्गमा 2000 भन्दा बढी पुल निर्माण भएका छन्। पुराना भएका र वर्षातले क्षति भएका पुल मर्मत नहुँदा जोखिम बढ्दो क्रममा छ। प्रदेश 2 मा पर्ने पूर्व पश्चिम राजमार्गको अधिकांश पुल करिब 50 वर्ष अघि रुसी सहयोगमा बनेका थिए। यो पुलमा जब गाडी जान्छ 1-1 फिट तलमाथि भएको हामीले आफै अनुभव गरेका छौँ र यो पुल यत्रो सङ्ख्यामा जीर्ण भएपछि पनि सम्बन्धित निकायको ध्यान गएको छैन। एभी न्यूज खबरको लागि बख्तियार अली सर्लाही। बागलुङ बजारभित्र जथाभावी टाङ्गिएका तार र पोल हटाउन सुरु गरिएको छ। दुर्घटनाको जोखिम बढेको भन्दै बागलुङ नगरपालिकाले जथाभावी रूपमा लथालिङ्ग तरिकाले टाङ्गिएका तार काट्न सुरु गरेको हो। बागलुङ नगरलाई सुन्दर र सफा बनाउने उद्देश्यका साथ बजारभित्र जथाभावी रूपमा बिना अनुमति टाङ्गिएका निजी इन्टरनेट कम्पनीहरूका तार काट्न थालिएको छ। विद्युत र टेलिकमका पोलमा अव्यवस्थित रूपमा राखिएका तार हटाउने निर्णय भएको 2 वर्षपछि हटाउन थालिएको हो। विभिन्न चोकहरूलाई चाहिँ पोल काट्नु, तारहरू काटेर सडक चौडा र चोक सुधार गर्ने कार्यक्रम छ। यो चाहिँ 3-4 महिनामा चाहिँ हाम्रो कन्टिन्यू जान्छ। त्यसपछि चाहिँ बजारलाई चाहिँ तारहरू र यो पोलहरूलाई चाहिँ विस्थापन गरेर बजार बागलुङ बजार नगरलाई चाहिँ सफा र सुन्दर नगर बनाउने अभियान चाहिँ नगरपालिका। नगरले ढिलै भए पनि तार हटाउन सुरु गरेकोमा नगरवासीले खुसी व्यक्त गरेका छन्। यसले नगरको सुन्दरता बढ्ने र दुर्घटनाको जोखिम कम हुने अपेक्षा गरिएको छ। पहिलो कुरा त बागलुङ बजारको सुन्दरता कायम गर्नेछ भन्ने लाग्दछ र दोस्रो कुरा यसले ट्राफिक जामको जो समस्या थियो यसलाई पनि समाधान गर्नका निमित्त केही न केही पहल या मद्दत पुग्नेछ भन्ने हामीलाई लागेको छ। नगरको शिवधारा चोकबाट सुरु गरिएको उक्त कार्य मुख्य बजारका करिब 500 हाराहारीमा रहेका पोल हटाएपछि सम्पन्न हुने बागलुङ नगरपालिकाले जनाएको छ। बागलुङ नगरपालिकाको सुन्दर बागलुङ नगर बनाउने अभियानलाई टेलिकमले समेत सहयोग गर्ने भएको छ। टेलिकमले पुरानो तामाको तार हटाएर फाइबर जडान गर्ने कार्य अघि बढाएको हो। पुराना सबै सेवाहरूलाई चाहिँ फाइबरमा रूपान्तरण गरिसकेको हुनाले बजारमा रहेका यी पुराना तामाका तारहरू र युज नभएका पुराना पोलहरूलाई निकाल्ने अभियान पनि सुरु गरिसकेको छ र हालसम्म उक्त अभियान मध्ये 30-40% कामहरू हामीले सकिसकेका छौँ। बागलुङ सदरमुकाममा रहेका विद्युत प्राधिकरण र नेपाल टेलिकमको खम्बाहरूमा विभिन्न व्यवसायिक कम्पनीहरूले मनपरी ढङ्गले तार प्रयोग गरिरहेका छन्। खम्बा प्रयोग गरे बापतको शुल्क समेत केबल र इन्टरनेट सेवा प्रदायकले बुझाउने गरेका छैनन्। बागलुङबाट राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। खुला ठाउँमा मासु काट्दा र त्यही मासु खाँदा स्वास्थ्यका हिसाबले हानिकारक मानिन्छ। तर दिनै पछि मासु काट्ने, टोलै पछि मासु पाइने देशभरिका सहरमा व्यवस्थित पशु वधशाला प्राय छैनन्। पर्वत सदरमुकामको कुस्मामा पनि नागरिकहरू अस्वस्थ मासु खान बाध्य छन्। पर्वत सदरमुकाम कुस्मामा खुला स्थानमा पशुवध गराउने क्रम रोकिएको छैन।
व्यवस्थित तरिकाले पशुवध नगरिँदा दुर्गन्ध बढेको गुनासो सर्वसाधारणले गरेका छन्। मन्दिर, विद्यालय र खानेपानी सरसफाई संस्था वरपर चौपाया वध गराउँदा फोहोर बढेको छ। वडा तहमा जानकारी गराउँदा समेत चासो नदेखाइएको गुनासो स्थानीयको छ। व्यापारीहरूले चाडबाडमा नाफा कमाउन बजार क्षेत्र वरपर मन्दिर, विद्यालय, चौबाटोमा पशुवध गराएर दुर्गन्ध फैलाएको आरोप उनीहरूको छ। व्यवस्थित तरिकाले गर्नु पर्यो नि। पहिले हामी पनि छाला राखेका हुन्छन्, त्यतिकै गनाएर यो एरियामा हिँड्नै नसक्ने हुन्छ। हामी पनि हिँड्न सकिँदैन यो एरियामा गनाएर अनि लादी बाहिर फैलिएको हुन्छ। अब सबै बाहिर हो नि। व्यवस्थित तरिकाले गर्ने, यो गरे पनि अलि ठाउँ हेरेर गर्ने हो नि त। यस्तो मन्दिरको आडैमा मन्दिर छ, सबै पूजा गर्न आउँछन्, पूजा गर्न आउनेलाई कस्तो असर पर्ला। खुल्ला स्थानमा पशुवध गरेपछि अन्य फोहोरको व्यवस्थापन नगर्दा कोरोना भाइरस संक्रमणको समयमा अन्य रोग पनि थपिने चिन्ता स्थानीयमा छ। पशुवध गरेपछि हड्डी, छाला, सिङ, लादी लगायतको फोहोर खुला स्थानमा छाड्दा दुर्गन्ध फैलिएर बस्नै नसक्ने अवस्था आउने गरेको छ। सदरमुकाम स्थित खानेपानी तथा सरसफाईको क्षेत्रमा काम गर्दै आएको संस्थाले समेत आसपासमा दुर्गन्ध फैलिएपछि सेवाग्राहीले गुनासो गर्ने गरेको बताएको छ। यो दुर्गन्ध त मान्छेको स्वास्थ्य यसले चाहिँ मान्छेको स्वास्थ्यमा नकारात्मक प्रभाव त अवश्य पार्छ नै। त्यही भएर हामीले यो व्यवसायी जसले मासु काट्ने गरिन्छ उहाँलाई पटक पटक आग्रह गरेको यसो अलिक चाहिँ व्यवस्थापन गर्नु पर्यो। सम्भव भएसम्म अलिक बस्तीभन्दा बाहिर गएर यसलाई यसको व्यवस्थापन गर्नु पर्यो भनेर हामीले भनेका छौँ। तर धेरै काम भइरहेको छैन। कुस्मा नगरपालिकाले भने प्रदेश सरकारको 1 करोड लागतमा पशुवध स्थल निर्माण भए पनि प्रयोगमा नआउँदा समस्या भएको जनाएको छ। अव्यवस्थित पशुवधका विषयमा नगरवासीले गुनासो गरेपछि नगरले अनुगमन गर्ने तयारी गरेको छ। यो मेसिनबाट मान्छेले नकाटेको अब चार्ज बढी लाग्छ भनेर नकाटेको हो कि त्यहाँ कुरा नमिलेर हो कि त्यो गर्छौँ। अब त्यो गर्दा सहजीकरणबाट चाहिँ मान्छेहरू अब भएन भने दोस्रो बाटो भनेको त हाम्रो छँदैछ। हामीले त अब सिफारिस गर्ने हो। हामीले सिधै तपाईँको अब कारबाही गर्न मिल्दैन होइन। हामीले पहिला चाहिँ उनीहरूलाई सहजीकरण गर्ने सिकाउने अनि त्यसपछि सिकाउँदै हामीले दिएको सुझाव नमान्यो भने दोस्रो उपाय भनेको त उनीहरूलाई अब नियम कानुनमा चाहिँ हामीले लैजाने सिफारिस गर्ने। वधशाला ऐनले समुदायलाई असर नपुग्ने गरी व्यवस्थित वध स्थलमा चौपाया वध गरी मासु उत्पादन गराउनु पर्ने व्यवस्था गरे पनि पर्वतमा त्यसको कार्यान्वयन भएको छैन। सदरमुकाममा कुखुरा, बुङ्गुर, खसी र राँगाको मासु अत्यधिक खपत हुने गरेको छ। व्यवस्थित वधशाला सञ्चालन नहुँदा व्यवसायीले कुखुरा बाहेक अन्य पशु वध गर्न घर आँगनदेखि खोला खोल्सासम्म धाउने गरेका छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। रोल्पामा लागु औषध कारोबार गर्ने 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पूर्व भूमेकी ज्योति घरती, निसापुन, दाङ हारपुरकी दिलप्रभा बुढा, सुर्खेत गुरबाकोटका मोतीलाल परियार र गाडी चालक रोल्पा सुनछहारीका यामबहादुर घरती मगर रहेका छन्। रोल्पाको सुनिल स्मृति गाउँपालिका 2 खुङ्गीबाट प्रहरीले 8 किलो 300 ग्राम अफिम सहित उनीहरूलाई पक्राउ गरेको हो। रोल्पाको सुलीचौरबाट दाङ जाँदै गरेको बा 15-3776 नम्बरको गाडीबाट उनीहरू पक्राउ परेका हुन्। केही दिन अघि मात्रै रोल्पा प्रहरीले थवाङबाट 9 किलो अफिम सहित 2 महिलालाई पक्राउ गरेको थियो। बागलुङमा विभिन्न आपराधिक घटनामा संलग्न फरार अभियुक्तहरू धमाधम पक्राउ पर्न थालेका छन्। पछिल्लो समय बागलुङ प्रहरीले फरार अभियुक्त पक्राउसँगै घरेलु मदिरा नियन्त्रण र गाँजा फडानीलाई पनि तीव्रता दिएको छ। कानुन विपरीत भइरहेका सामाजिक गतिविधिलाई निरुत्साहित एवं नियन्त्रण गर्न विशेष अभियान सञ्चालन गरेको प्रहरीले जनाएको छ। पहिला आफूबाट सुरुवात गर्नुपर्छ भनेर म आफू भन्नाले मेरो जिल्ला प्रहरी कार्यालय मार्फत भएको मेरो सम्पूर्ण मेन पावरहरू हो र त्यसको लागि नै मैले सुरुवात के गरेँ भन्दाखेरि चाहिँ एउटा हरेक सरकारी कार्यालयको लागि निर्णय पहिला नेपाल सरकार भएको थियो। मद्यपान, धुम्रपान र सुर्तीपान निषेधित क्षेत्र बनाएँ। निषेधित क्षेत्र भन्नाले चाहिँ त्यो अफिसभित्र चाहिँ त मद्यपान, धुम्रपान, सुर्तीपान चाहिँ प्रयोग गरेर प्रवेश नगरिदिनु होला भनेर।
वर्षौंसम्म लुकीछिपी बसेका फरार प्रतिवादी पक्राउ परेकोमा पनि सर्वसाधारणले खुसी व्यक्त गरेका छन्। यसरी पक्राउ पर्नेमा डाका, ठगीदेखि हत्या र बलात्कारका घटनामा संलग्न समेत छन्। चरेस बनाउन गाँजाको खेती भइरहेको भेटिएपछि गाँजा नियन्त्रणमा प्रहरीले सक्रियता देखाएको छ। स्थानीयले भने अचार चटनीका लागि प्रयोग हुने भाङको बोट नष्ट नगर्न प्रहरीलाई अनुरोध गरेका छन्। जोखिम भएर विस्थापित भएका सिन्धुपाल्चोकको 12 नगरपालिका 7 डाँडा गाउँका 122 घरलाई सहायता सामग्री वितरण गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सिन्धुपाल्चोकको समन्वयमा पवन माडवारी र रबिनहुड आर्मीले खाद्यान्न र औषधि सहयोग गरेका हुन्। डाँडा गाउँका प्रभावितलाई खाद्यान्न सहयोग अन्तर्गत चामल, दाल, तेल सहित नुन वितरण गरिएको रबिनहुड आर्मीका उपाध्यक्ष ओजन पराजुलीले बताएका छन्। विस्थापितलाई ब्ल्याङ्केट सहित त्रिपाल पनि उपलब्ध गराइएको छ। पहिरो तथा बाढी प्रभावितलाई लक्षित गरी विभिन्न 12 किसिमका औषधि समेत प्राथमिक स्वास्थ्य केन्द्र 12 दिएको छ। मास्क, सेनिटाइजर सहित विभिन्न औषधिहरू तेरिस फार्मासिस्ट धादिङले उपलब्ध गराएको हो। डाँडा गाउँ स्थित श्री पञ्चकन्या आधारभूत विद्यालयका 103 जना विद्यार्थीलाई शैक्षिक सामग्री पनि उपलब्ध गराइएको छ। रबिनहुड आर्मी र पवन माडवारीले यस अघि नै नागपुजे र भिरखर्कका पहिरो प्रभावितहरूलाई सहायता सामग्री हस्तान्तरण गरिसकेको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाले तोरीमा आत्मनिर्भर बनाउन किसानलाई अनुदानमा बिउ वितरण गरेको छ। तोरी खेतीका लागि उर्वर भूमि मानिएको सुन्दर हरैचामा किसानको माग अनुसार 1200 केजी तोरीको बिउ वितरण गरिएको हो। नगरपालिकाले 150 रुपैयाँ किलोमा तोरी किनेर 50% अनुदानमा वितरण गरेको हो। माग भए अनुसार हामीले त्यही अनुसार खरिद गरेका छौँ, जसको चाहिँ 150 रुपियाँ, यहाँले 75 रुपियाँ छ। र त्यस्तै गरेर गहुँको बिउ चाहिँ हामी 6.5 मेट्रिक टन भनेको 65 क्विन्टल किन्ने प्रावधान छ। त्यसमा चाहिँ गहुँको मूल्य चाहिँ 70 रुपियाँ छ, यहाँले किन्नुपर्ने मूल्य चाहिँ 30 रुपियाँ छ। नगरपालिकाले बृहत्तर किसान भेला गरेर किसानहरूसँग राय सुझाव लिएर विभिन्न बालीका लागि पकेट क्षेत्र घोषणा गर्ने योजना समेत अघि सारेको छ। नगरपालिकाले किसानलाई करमा समेत सहुलियत दिँदै आएको छ। र खेती गर्ने कृषकहरूलाई तपाईहरुले जति पैसा कर तिरिरहनु भएको छ गएको वर्ष योचोटि आधी मात्रै दिनुपर्छ। कति जमिन होला भन्नु त? हाम्रो मोर देन 60% भन्दा बढी चाहिँ जमिन कृषि योग्य छ, 1 बिघा भन्दा बढी छ। सुन्दर हरैचामा करको भार हो, के करको भार हो? हामी आउनुभन्दा अगाडि जति कर थियो त्यसलाई घटाउँदै व्यवस्थापन गर्दै गएको छ। कसैले तिर्नु भएको छ 1 रुपियाँ बढी भने भन्नुस्। नगरपालिकाले वितरण गरेको तोरीको बिउले 120 हेक्टर जग्गालाई पुग्ने बताइएको छ। सुन्दर हरैचा नगर क्षेत्रमा 1350 मेट्रिक टन तोरी उत्पादन हुँदै आएको छ। राष्ट्रिय खेलाडी कल्याणकारी कोषले राष्ट्रिय खेलाडी र पूर्व राष्ट्रिय खेलाडीलाई उपचार खर्च प्रदान गरेको छ। कोषले एथलेटिक्स, बास्केटबल, जुडो र कबड्डीका गरी 4 जनालाई जम्मा 4 लाख रुपैयाँ प्रदान गरेको हो। कोषबाट एथलेटिक्सका पूर्व राष्ट्रिय खेलाडी रविन कुमार राईको परिवारलाई 1 लाख रुपैयाँ सहयोग गरिएको हो। क्यान्सर रोगबाट पीडित राईको गत साउन 19 गते निधन भएको थियो। उक्त रकम राईकी धर्मपत्नी मञ्जु श्रेष्ठ राईलाई हस्तान्तरण गरिएको छ। त्यस्तै बास्केटबलकी सविता खड्कालाई 1,25,000, जुडोका पूर्व खेलाडी पृथ्वी आलोकलाई 1 लाख र कबड्डीकी मनिषा विष्टलाई 75,000 रुपैयाँ प्रदान गरिएको थियो। उपचार खर्च स्वरूप आर्थिक सहयोग पाएपछि खेलाडीहरू खुसी भएका छन्। उनीहरूले आफ्नो स्वास्थ्य अवस्थामा सुधार भएपछि आफू खेल क्षेत्रमा फर्किने प्रतिबद्धता अपकमिङ डेजहरूमा चाहिँ प्लेयर्सहरूले यस्तै खालको फेसिलिटिज पाओस् भनेर भन्न चाहन्छु र एकदम थ्याङ्कफुल छु यो एसोसिएसनलाई। उहाँले यस्तो एसोसिएसन खोलिदिनु भएको छ कि यदि खेलाडीलाई केही भइहाल्यो भने अथवा उहाँहरूले सहयोग गर्नेसम्म उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राखिदिनु भएको छ। त्यसको लागि धेरैभन्दा धेरै थ्याङ्क यू भन्न चाहन्छु। सबभन्दा पहिला त एकदम म धेरै धन्यवाद दिन चाहन्छु जुन अहिले मेरो घोडाको अपरेसन डेन्डी हस्पिटलमा भयो
यो सबैलाई थाहा भएको कुरा हो, अलि त्यहाँ एक्सपेन्सिभ नै हुन्छ होइन। थोरै भए पनि राष्ट्रिय खेलकुद परिषदले हाम्रो नेपाल जुडो सङ्घको अध्यक्ष श्री दीपक हर्ष बजाजज्यूको यो पहलमा जुन आज सहयोग उहाँहरूले गर्नुभयो, राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेलाडी कल्याण कोष र हाम्रो आदरणीय दाई दीपक श्रेष्ठ, दीपक विष्ट दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कल्याणकारी कोष 2068 सालमा समस्यामा परेका खेलाडीलाई सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष समेत रहेका कोषका सदस्य सचिव दीपक श्रेष्ठले बताएका छन्। कोषमा जम्मा गरिएको रकमको ब्याजबाट समस्यामा परेका खेलाडीलाई आर्थिक सहयोग गरिँदै आएको छ। सुदूरपश्चिमका पहाडी 3 जिल्लामा परीक्षण उडान सम्पन्न भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई सहितको टोलीले परीक्षण उडान गरेको हो। शनिबार डोटी, बझाङ र बैतडीका 3वटा विमानस्थलहरूमा परीक्षण उडान सफल भएको छ। 3वटै जिल्लाका विमानस्थलहरू कालोपत्रे भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई सहितको टोलीले परीक्षण उडान गरेको हो। परीक्षण उडानका क्रममा स्थानीय जनप्रतिनिधिहरूले नियमित उडान गर्न माग गरेका छन्। बैतडी जिल्ला मात्र होइन, छिमेकी जिल्ला डडेलधुरा, यसैगरी छिमेकी जिल्ला दार्चुला सँग पनि पाइक पर्ने नजिकको मध्यभागमा, जिल्लाको मध्यभागमा रहेको यो विमानस्थल यो हप्ताको एउटा फ्लाइट होइन, 2टा फ्लाइट होइन, नियमित फ्लाइट यो जिल्लाबाट सुचारू गर्न सकिन्छ। एउटा खुसीको कुरा पनि हो। यो हामीले धेरै अगाडिदेखि नै यो प्रतीक्षा गरेका थियौँ। मलाई लाग्छ 2030 सालमा पूर्व मन्त्री नारायण दत्त भट्ट मन्त्री हुँदाखेरि उहाँकै पालामा यो कच्ची एयरपोर्ट थियो र त्यो बेलामा खाद्य अभाव भएको बेला एयरपोर्ट खासै राम्रो व्यवस्थित थिएन। परीक्षण उडानका क्रममा नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले विमानस्थलहरूको अनुगमन समेत गरेकाले नियमित उडानहरू हुने मन्त्री भट्टराईले बताएका छन्। 3वटै जिल्लाहरूमध्ये बैतडीको पाटन विमानस्थल सजिलो विमानस्थल रहेकाले छिट्टै विमान सेवा सुरु गर्न तालिका सार्वजनिक गर्ने उनले बताए। सबै यहाँका यसलाई चाहिँ पर्यटकीय गतिविधिको विकासमा हवाई अब हामी प्रयत्न गर्दैछौँ सबै सहमत केन्द्र। विमानस्थलहरू कालोपत्रे गरिए पनि टर्मिनल भवन र टावर बन्न भने बाँकी रहेको छ। तर नागरिक उड्डयन प्राधिकरणले दशैं अघि नै नियमित उडान सुरु गर्ने र अर्को आर्थिक वर्षमा सबै संरचना निर्माण हुने बताएको छ। अझै पनि यहाँ निर्माण गर्ने कार्यहरू बाँकी नै छन्। टावर टर्मिनल भवन उपलब्ध छैन। केही समय उडान सञ्चालन हुन सक्यो भने हामीलाई पनि टावर टर्मिनल भवन निर्माण गर्नको लागि हौसला मिल्ने थियो। यहाँ अब नियमित सेवा सञ्चालन हुन्छ। सम्भवतः छिटै नै हामी दशैंभन्दा पहिले नै नियमित सेवा सञ्चालन गर्नेछौँ। परीक्षण उडानका क्रममा मन्त्री भट्टराईसँगै 3वटै जिल्लाका सांसद र सुदूरपश्चिम प्रदेशकी उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्ट सहित सहभागी थिए। मन्त्री भट्टराईले सेमी टियरको जहाज प्रयोग गरेर 3वटै विमानस्थलमा उडान भरेका हुन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 4 पाङताङका बासिन्दा पहिरोले बस्ती नै बगाउने त्रासमा रात गुजार्न बाध्य छन्। 2039 सालमा ब्रह्मायणी खोलालाई गोल्छे खोलाले छेक्दा आएको बाढीले कार्तिके बजार नै बगाएर 90 जना भन्दा बढीको मृत्यु भएकोमा त्यस्तै घटना फेरि दोहोरिने हो कि भन्ने चिन्तामा स्थानीय छन्। 2039 सालमा ब्रह्मायणी खोलालाई गोल्छे खोलाले छेक्दा आएको बाढीले कार्तिके बजार नै बगाएर 90 जना भन्दा बढी मानवीय क्षति भएको पीडा झलझली सम्झन्छन् सिन्धुपाल्चोकको जुगल गाउँपालिका 4 पाङताङका नारायण गुभाजु। अहिले पनि ठिक त्यसै गरी गोल्छेबाट आएको खोलाले ब्रह्मायणी खोलालाई पेलेर बजारतिरको जमिन काट्न थालेपछि करिब 150 घर भएको कार्तिकेका स्थानीय पीडा दोहोरिने डरमा रात काटिरहेका छन्। 2039 सालमा चाहिँ खोलामसाङ बगायो, बस्ती थियो। मानवीय क्षति भने 97 जना चाहिँ मर्यो। त्यसपछि गएर चाहिँ यहाँको बस्तीहरू नै सबै सखा भयो।
ब्रह्मायणी नदी अहिले आफ्नो स्थान छाडेर करिब 30 मिटर बजारतर्फ सरेको स्थानीय बताउँछन्। नदी किनारमा भएको खेतीयोग्य जमिन र खुला स्थान कटान गरी नदी बजारतर्फ पेलिएको छ। विभिन्न 10वटा जलविद्युत कम्पनीका 300 मेगावाट भन्दा धेरै विद्युत उत्पादन गर्न सक्ने क्षमता भएको नदीले यसरी जमिन कटान गर्न थालेपछि कुन दिन बजार नै ब्रह्मायणी नदीमा मिसाउने हो कि भन्ने चिन्तामा स्थानीय छन्। 39 सालमा चाहिँ फलासँग लाँदाखेरि नि यो गोल्चे खोलाले थुनेको र सुब्लिङ खोलाले लगेको, त्यो भएर चाहिँ सालै पछि वर्षिनी यो दुईटा खोलाले दुखा दिने र दुईटा खोलाले थुनेर माथि नै जोखिम भएको छ। यो पारी सिधै पारिपट्टि भन्नुपर्दा तपाईँको बस्ती गोठ बस्ने कोदो रोप्ने जग्गाहरू नै थियो, अहिले एउटै पनि छैन, सबै कटिङ गरेर सिधिएर। नदीले बगर कटान गर्दै बस्तीतिर सरेको डरमा थप बस्ती मुनिबाट झरेको पहिरोले त्रास दिएको छ। स्थानीयको घरको ठिक मुनिबाट झरेको पहिरो खोलासम्मै पुगेको छ। तलबाट खोलाले कटान गर्ने र घरै मुनिबाट पहिरो समेत झर्न थालेपछि आफूहरूले सबै सम्पत्ति खन्याएर बनाएको घर नै भत्किने डरसँगै ज्यान समेत जोखिममा भएपछि उनीहरूले वडा कार्यालय र गाउँपालिकामा समेत गुनासो गरेका छन्। हामीले चाहिँ तत्काल कुरा चाहिँ अहिले यो पहिरो गएको अञ्चलले यहाँ गाउँपालिकामा अस्ति भर्खर राखेको थियो, अहिले कुरा गर्दैछ, उहाँहरूले नि कुरा माथि पुर्याउने भन्ने कुराहरू चलिरहेको छ। गाउँपालिकाले भने स्थानीय समेत आफ्नो जिम्मेवारीबाट पन्छेर गाउँपालिकालाई मात्रै औला ठड्याउन नहुने बताएको छ। त्यहाँ स्थानीयहरूले सजगता अपनाउनु पर्ने, त्यहाँ फोहोरहरू जानु नदिनु पर्ने, आफ्नो पानीका निकासहरू जानु नपर्ने, स्थानीय दायित्व अलिकति बेसी हुनुपर्ने छ। स्थानीय दायित्व चाहिँ केही पनि निर्वाह नगर्ने अनि सरकारले मात्रै गरिदियोस् भन्ने अपेक्षा त्यहाँको स्थानीयहरूले राख्नु हुँदैन। नदी संरक्षण र बजारको सुरक्षाको लागि आवश्यक काम भने गर्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले स्थानीयले फोहोर मैलाको उचित व्यवस्थापन नगरी खुला स्थानमै फोहोर गरेकाले पहिरोको जोखिम बढेको जनाएको छ। विजय नेपाल, सिन्धुपाल्चोक। रौतहटको राजपुर बम काण्डका फरार अभियुक्त मध्ये एकजनालाई प्रहरीले शनिबार पक्राउ गरेको छ। पक्राउ परेका बद्री सहनी इटा पोल्ने भट्टाका प्रमुख मिस्त्री रहेको प्रहरीले जनाएको छ। कर्तव्य ज्यान तथा ज्यान मार्ने उद्योग मुद्दाका फरार अभियुक्त रौतहट बौद्धिमाई नगरपालिका 4 का 55 वर्षीय बद्री सहनीलाई पक्राउ गरेको प्रदेश 2 का प्रहरी प्रमुख धीरज प्रताप सिंहले जानकारी दिए। सोहानीलाई नेपाल भारत सिमानामा पर्ने बौद्धिमाई नगरपालिका 7 बड्की बङ्कुलबाट पक्राउ गरिएको हो। पक्राउ परेका सोहानी घटनाको समयमा इटा भट्टाको हेड मिस्त्री रहेको र उनले अफ्ताब आलम र मोहताब आलमको निर्देशन बमोजिम बम विस्फोटनका घाइते तथा मृतकहरूलाई इटा भट्टाको आगोको भुङ्ग्रोमा हालेको स्वीकार गरेको डिआइजी सिंहले बताए। 2064 चैत 27 गते रौतहटको राजपुर फरहदवामा रहेको नेपाली कांग्रेसका नेता स्वर्गीय शेख इन्द्रिसको घरमा बम विस्फोट भएको थियो। पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा भएको सो विस्फोटनमा परि मृत्यु भएका र घाइते भएकाहरूलाई नजिकैको इटा भट्टामा लगेर पोलेको आरोपमा रौतहट क्षेत्र नम्बर 2 का सांसद तथा नेपाली कांग्रेसका नेता अफ्ताब आलम अहिले कारागारमा छन्। आलमलाई घटनाको 12 वर्षपछि प्रहरीले 2076 असोज 26 गते पक्राउ गरेको थियो। अफ्ताब आलमको घर नजिकैको सो स्थानमा विस्फोट हुँदा केही व्यक्तिहरू घाइते भएका थिए। विस्फोटमा परि कति जनाको मृत्यु भएको हो वा कति घाइते भएको यकिन भएको छैन। तर सरुअट्ठाका 24 वर्षीय त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरको मृत्यु भएको भन्दै दुवै जनाको परिवारका सदस्य श्री नारायण सिंह र रोक्सना खातुनले मोहम्मद अफ्ताब आलम, मोहताब आलम, मोबिन आलम, शेख भैद र शेख सरोज विरुद्ध किटानी जाहेरी दिएका थिए। अपराध नियन्त्रण गर्नका लागि कडा कानुन बन्नु समाजको आवश्यकता हो, तर कानुन बनाउँदा लोकप्रियतालाई भन्दा विषयवस्तुको गहिराई, त्यसले समेट्ने क्षेत्र र कार्यान्वयनको पाटोलाई ध्यान दिनुपर्ने सरकारवालाको भनाइ छ। सरकारले एसिड आक्रमणकारीलाई सजाय गर्न हालै कडा कानुन अध्यादेश मार्फत ल्याएको छ।
यसअघि जारी गरिएको मुलुकी अपराध संहिताले पनि एसिड प्रहारलाई गम्भीर अपराधको रूपमा मानेको छ, जसमा अनुहार कुरूपबारे 5 वर्षदेखि 8 वर्ष कैदको सजाय हुने उल्लेख गरिएको छ। त्यस्तै 1 देखि 5 लाखसम्म जरिवाना समेत व्यवस्था गरिएको छ। यसै गरी शरीरको अन्य भाग कुरूप बनाए वा शरीरमा पीडा गराएमा 3 देखि 5 वर्ष कैद र 50,000 देखि 3 लाखसम्म जरिवाना तोकिएको छ। तर एसिड आक्रमण बढ्न थालेपछि सरकारले थप कडा प्रावधान सहितको कानून ल्यायो, जसमा आक्रमणबाट मृत्यु भएमा जन्म कैददेखि 20 वर्ष कैद तथा 10 लाखसम्मको जरिमाना तोकिएको छ। यो कानून ल्याएसँगै सरकारको प्रशंसा पनि भएको छ। तर कानूनलाई फराकिलो बनाउन सकेको भए अन्य उस्तै प्रकृतिका घटनाका दोषीलाई पनि सजाय गर्न सकिने कानून व्यवसायीहरूको तर्क छ। के आपराधिक मानसिकता बोकेका मानिसले कुनै पनि महिलालाई कुरूप बनाउन एसिड प्रहारको बाटो मात्र रोज्लान् त? यसबाहेक महिलाको अनुहार कुरूप बनाउन तातो तेल वा तातो पानी खनाए के हुने भनी कानूनमा समेटिएको भए सुनमा सुगन्ध हुने कतिपयको भनाइ छ। अब जस्तो तेललाई अब रासायनिक पदार्थ मान्ने नमान्ने तातो तेल, अब मेरो विचारमा चाहिँ यसलाई चाहिँ अदालतले एउटा चाहिँ सृजनात्मक व्याख्या गर्नुपर्छ। यसलाई चाहिँ एउटा चाहिँ लिबरल इन्टरप्रिटेसन गर्नुपर्छ। स्वास्थ्य विशेषज्ञका अनुसार यदि कसैले नियतवश रिस पोख्न उम्लिएको तेल तातो पानी खनाइदिएको अवस्थामा यस्ता वस्तुले पोल्दा वा डाम्दा यसले छालामा पार्ने क्षति एसिड सरहकै हुन्छ। वरिष्ठ प्लास्टिक सर्जन डाक्टर शंकर मान राईका अनुसार यदि उम्लिएको तेल मानिसको शरीरमा परेको अवस्थामा यसले एसिड सरह नै छालामा गहिरो असर पार्ने बताउँछन्। जिउमा आगो लगाइदिनु अथवा तातो तेल खनाइदिनु अथवा कुनै पनि त्यस्तो गर्नु त एसिड फाल्नु जस्तै नै हो। त्यसको सट्टा अल्काली भन्ने हुन्छ अर्को, होइन भनेको अम्लीय भयो, अल्काली भनेको क्षारीय भयो। क्षारीय चिजले पनि त्यतिकै थियो भने अझ धेरै ड्यामेज गर्छ, एसिडको भन्दा बढ्ता ड्यामेज गर्छ। ड्यामेज कति भयो र कहाँ भयो, त्यसले के असर पार्छ मान्छेलाई भन्ने नै ठुलो कुरा हो भनेर हामीले सरकारलाई भनिराखेको। अहिले महिला तथा बालबालिका माथि अनुहार कुरूप बनाउने जस्ता आपराधिक घटना बढ्दो क्रममा छन्। यस्तो अवस्थामा सरकारले ल्याएको नयाँ र कडा कानूनको दायरालाई एसिड आक्रमणमा परेकालाई मात्र नतोकी यसको दायरा फराकिलो पार्न सके पीडितले न्याय पाउने मात्र नभएर आपराधिक मानसिकता बोकेका व्यक्तिहरू पनि अपराध गर्न सोच्न बाध्य हुन्थे कि? एभी न्यूज खबरका लागि त्रिकुडा भट्टराई बस्नेत, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का पूर्वी भागमा बदली भई केही स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि सातै प्रदेशमा आंशिक बदली भई प्रदेश 1 का केही स्थान तथा प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:58 भयो भने सूर्यास्त साँझ 5:46 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।